नमस्कार। बजेट बहसमा स्वागत छ। म रमेश वाग्ले। तस्बिन सरकारले आर्थिक वर्ष 2077-78 का लागि बजेट आज संसदमा प्रस्तुत गर्ने तयारी अन्तिम चरणमा पुर्याएको छ। केही समयपछि सरकारको बजेट अर्थमन्त्री शिवराज खतिवडाले संसदको दुवै सदनका संयुक्त बैठकमा प्रस्तुत गर्ने कार्यक्रम छ। सरकारले गत वर्ष करिब 15 खर्ब 79 अर्बको बजेट ल्याएको थियो। त्यो बजेट पनि त्यो लक्ष्यमा पुग्न नसकेपछि केही कटौती गरेर खर्च गर्नु परेको थियो। त्यही पनि पुँजीगत खर्च कोरोनाका कारण लकडाउन हुनुभन्दा अगाडिसम्म करिब 21% मात्रै खर्च भएको थियो। त्यसपछि कति खर्च बढी भयो भन्ने तथ्याङ्क सार्वजनिक भइसकेको अवस्था छैन। तर पनि बजेट खर्च भएको रेसियो हेऱ्यो भनेदेखि असाध्यै न्यून छ अथवा निराशाजनक छ। अहिले लकडाउनकै बीचमा बजेट जारी हुँदैछ। अहिलेको प्राथमिकता यो लकडाउनका कारण धराशायी भएको अर्थतन्त्रलाई माथि उठाउने। तर सरकारले नीति तथा कार्यक्रम ल्यायो। नीति तथा कार्यक्रम हेरिसकेपछि आर्थिक क्षेत्रका विज्ञहरूले गरेका टिप्पणी हेर्ने हो भनेदेखि त्यो निराशाजनक छ। त्यसले केही पनि आशा जगाउन सकिरहेको छैन। अप्ठ्यारोमा परेका नागरिकहरूलाई माथि उठाउने अनि अप्ठ्यारोमा परेको व्यवसायबाट पनि माथि उठाउने, धराशायी भएका उद्योगहरूलाई पुनस्थापित गर्ने र पुरानै स्वरूपमा फेरि चल्न सक्ने बनाउने बजेटको प्राथमिकता हुनुपर्ने हो। तर त्यसरी आउँछ कि आउँदैन, आजको चासोको विषय यही नै छ। बजेटले के कुरा गर्यो भनेदेखि, के कुरालाई प्राथमिकतामा राख्यो भनेदेखि यो लकडाउनका कारण धराशायी भएको अर्थतन्त्र माथि उठ्न सक्छ अनि कस्ता कमजोरी गर्यो भनेदेखि चाहिँ फेरि अर्थतन्त्र बर्बादीतर्फ लाग्छ। आजको बहस यसमा केन्द्रित गर्ने प्रयास गरेका छौँ। बहसका लागि अर्थशास्त्री डाक्टर दधी अधिकारी स्टुडियोमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब। धन्यवाद रमेशजी। सुरुवातै सरकारको नीति तथा कार्यक्रम र सिद्धान्त र प्राथमिकता संसदमा प्रस्तुत भइसकेका छन्। तिनीहरूलाई हेरिसकेपछि कस्तो बजेट आउला भन्ने सामान्य अनुमान गर्नुभएको छ? सरकारले ल्याएको नीति तथा कार्यक्रम सिद्धान्त प्राथमिकता हेर्दाखेरि हामीले के देख्यौँ त भन्दा ती नर्मल अवस्थामा, सामान्य अवस्थामा देशमा गर्ने आर्थिक क्रियाकलापलाई केन्द्रित भएर ती नीति तथा कार्यक्रम आए जस्तो लाग्छ। भनेको यो विशेष अवस्थालाई सम्बोधन गर्ने आएन। विशेष अवस्थालाई सम्बोधन गर्ने प्रकारको हो। त्यहाँ कोरोनाका शब्दहरू छन्, तर विशेष प्रकारमा यो कोरोनाको कारणले गर्दा र त्यसबाट सृजित यो लकडाउनको जुन छ समस्या, यो लकडाउनले गर्दाखेरि जुन सृजित हुने समस्याहरूलाई सम्बोधन गर्ने प्रकारका ती नीति तथा कार्यक्रमहरू त्यसमा देखिँदैन। नीति तथा कार्यक्रम हामी सबलाई थाहा छ यो 1 वर्षको हो भने कोरोनाको लकडाउनको प्रभाव पर्ने पनि यही 1 वर्षमा हो। अनि यो 1 वर्षभित्र के समस्या हुन सक्छन् त त्यसलाई इभ्यालुएसन गरेर, त्यसलाई मूल्याङ्कन गरेर त्यो अनुसारको नीति कार्यक्रम आएको देखिँदैन। जस्तो तपाईँले भनेको अनुसार चाहिँ यसले भविष्यमा आउने सक्ने अथवा यो वर्ष कस्ता कस्ता समस्या आउन सक्छन् भनेर आकलन गर्न सकेन अथवा भएका अहिलेका आइसकेका समस्याहरूको पनि सम्बोधनमा चुक्यो? होइन, अब उसले आइसकेको अहिले अनगोइङ समस्या छ। जस्तै हाम्रो यो लकडाउन र कोरोनाको कारणले गर्दा मैले देख्छु समस्यालाई 3 भागमा बाँड्न सकिन्छ। अल्पकाल भनेको यही लकडाउनकै पिरियडभरिको समस्याहरू, त्यसपछि मानौँ लकडाउन हामीले रिलिज गऱ्यौँ, खुकुलो गऱ्यौँ या लकडाउन हट्यो भने त्यसपछिको पिरियडमा देखिने समस्याहरू र अहिले भएका जुन गतिविधि छ, अहिले भएका जुन आर्थिक क्रियाकलापहरू छ या क्रियाकलाप भन्नुको मतलब नहुन सकेका आर्थिक क्रियाकलापहरू भनौँ, ती कारणले गर्दा हाम्रो लङ टर्ममा पर्ने असरहरू भने 3 किसिमका असरहरू छ। अनि नीति तथा कार्यक्रमले हाम्रो पञ्चवर्षीय योजना पनि यही बिचमा आएको छ। पञ्चवर्षीय योजनाले लङ टर्मलाई बनाउने हो हैन, तर नीति तथा कार्यक्रमले हाम्रो 1 वर्षभित्रकोमा हैन कार्यक्रम बनाउने हो भने ती नीति तथा कार्यक्रम सामान्य अवस्थामा आएको जस्तो देखियो हैन। भनेको जस्तै हाम्रो रेलका कुरा छन्, हाम्रो जहाजका कुरा छन्। अब अस्ति गरेकोमा हाम्रो जस्तै नयाँ योजनाहरू 4 वटा योजनाहरू हैन, नयाँ योजना सुरु गर्ने कुरा कार्यान्वयनमा ल्याइनेछ भनेको छ भने यी लङ टर्म प्रकृतिका प्रोग्रामहरू छन् जुन हाम्रो नर्मल अवस्थामा उपयुक्त हुन सक्छ। केही उदाहरण पनि भनौँ। जस्तो फास्ट ट्र्याकमा छुट्याइएको बजेट छ, त्यसको न्यूनतम मात्रै खर्च भएको छ। जस्तो निजगढ अन्तर्राष्ट्रिय विमानस्थल छ, त्यसका लागि भनेर ठुलो बजेट छुट्याइएको थियो, त्यो पनि खर्चै भएन भन्दा हुन्छ हैन। पश्चिम सेती त्यो वर्षौँदेखि ठुलो बजेट छुट्याइने तर खर्च नहुने र राष्ट्रमा रकमान्तर गर्नुपर्ने। अहिले रेलको
लागि छुट्याइने बजेटहरू छन्। यी बजेटहरू तत्कालका लागि स्थगित गर्ने अथवा यो पटकका लागि चाहिँ यस्ता यस्ता कार्यक्रमहरू हटाइएको छ भनेर आउने आओस् भन्ने चाहिँ तपाईँको त्यो सुझावको अपेक्षा। एकदमै सही। भनेपछि जस्तै जुन कम्प्लिट हुनै लागेको छ, जसलाई कम्प्लिट भइसकेपछि हाम्रो इकोनोमीले त्यसबाट बेनिफिट लिन सक्छ। उदाहरणका लागि अप्पर तामाकोसी होइन, अब त्यो कम्प्लिटै हुन लागेको प्रोजेक्टहरूलाई हामीले कम्प्लिट गर्ने, तर जुन कम्प्लिट भएको छैन, जसमा अहिलेसम्म सुरुवातै भएको छैन, या भनौँ कतिपय त्यस्ता परियोजनाहरू छन् जहाँ चाहिँ डिपिआर ड्राफ्ट पनि भएको छैन। अब ती अहिले हाम्रो रिसोर्स क्राइसिस भएको बेलामा, रिसोर्स कन्स्टेन्ट भएको बेलामा हामीले छुट्याएपछि त बजेट त्यही अनुसार जानु पर्यो, त्यहाँ त्यो खर्च हुँदैन, आइडियल रिसोर्स बस्ला होइन। भने त्यस्ता रिसोर्सहरू अहिले हामीले इमिडिएट रिलिफको लागि होइन, अब हाम्रो हजारौँ मान्छेहरू होइन भोकमरीमा छन्, हजारौँ मान्छेलाई खान समस्या परेको छ। अहिले त हाम्रो त्यसपछि हजारौँ मान्छेहरू चाहिँ बेरोजगार भएका छन्, लाखौँ मान्छेहरू बेरोजगार भएका छन्। भने तिनीहरूको बेटरमेन्टको लागि होइन गभर्मेन्टले त्यो भयो। अर्कोतिर जस्तै अहिले पनि हामीहरूको एकदमै हाम्रो जस्तै कन्ट्रीको मेन समस्या के भने हामीले कोरोना टेस्टिङ नगरिकन कोरोना थाहा हुँदैन कसलाई लागेको छ। अहिले दर अलिकति बढी भइसकेपछि 1000 नआएको छ होइन सङ्क्रमितको सङ्ख्या। अब यही कुरा पनि पहिला जस्तै खालि त्यो ऱ्यापिड चेक गरेर छोडिदिएको थियो भनेदेखि सम्भवतः सङ्क्रमितै छैनन् भनेर हामीलाई त्यो भ्रम हुन सक्थ्यो। भने ऱ्यापिड टेस्टको लागि हाम्रो जस्तै पिसिआर टेस्टिङको लागि खर्च गर्नुपर्ने होइन, ती कुराहरूमा खर्च गर्नुपर्ने त्यस्ता धेरै छन् प्रोग्रामहरू। अहिले भनेको जस्तो आगामी असारदेखि प्रधानमन्त्रीको सम्बोधनलाई नै मान्ने हो भनेदेखि लगभग लकडाउन खुकुलो हुँदै जाने, हट्ने, उपत्यकामा केही रहेर बाहिर हट्दै जाने, त्यो खालको आभास पाउन सकिन्छ। त्यसो गर्दाखेरि त सङ्क्रमितको सङ्ख्या त अझ व्यापक बढ्ने सम्भावना हुन्छ होइन। त्यस्तो गर्दाखेरि बजेटले पिसिआर टेस्टलाई चाहिँ व्यापकता दिने खालका कार्यक्रम ल्याउनु पर्ने हुनसक्छ। हो हामीले त्यही भएर भनेको के हो त भन्दाखेरि गभर्मेन्टले लकडाउन खुकुलो पार्नै पर्छ, किनभने लकडाउन लङ टर्म सोल्युसन होइन, आर्थिक दृष्टिकोणले पनि होइन। लकडाउन फेरि रोकथामको उपाय त हो तर समाधान त होइन होइन, यो स्प्रेड हुन रोक्ने उपाय हो। अनि त्यसमा पनि हामीहरू के देख्छौँ त भन्दाखेरि लकडाउन पनि एउटा के हुँदो रहेछ भने त्यसलाई फलो गर्ने नगर्ने त्यो सोसियल नेचर पनि हुँदो रहेछ। होइन, यहाँ त जोकहरू कस्ता बनेका छन् भनेदेखि सरकारी पास लिएर घुम्यो भने नसर्ने तर त्यत्तिकै घुम्यो भने सर्ने के भनेर कोरोनामा नथालिसके मान्छेले यस्तो जोक बनाइरहेको छ। त्यो एकदमै सही कुरो, किनभने बाटोमा हामी लकडाउनको पिरियड छ, स्ट्रिक्ट लकडाउन हो नि नेपालको त। तर अहिले हामी बाटोमा यहीँ हाम्रो नजिकै तपाईँको स्टुडियोको नजिक गएर बाटो क्रस गर्नु पऱ्यो भने पनि अनामनगरमा एकछिन उभिनुपर्छ, गाडीको भिड छ होइन। भने के भने उयो त्यो जोक सही कुरो, मान्छेहरू समाजमा त्यत्तिकै बन्दैन ती कुराहरू। भने पास लियो भने नसर्ने, अब पास सबैले लिन्छ। अझ सुनिन्छ के त भन्दाखेरि पास दिने ठाउँमा गयो भने मान्छेहरू तपाईँलाई बाटैमा समात्न आउँछन् होइन, 5000मा लिने कि 10000मा लिने कि पर्पेचुअल पास हो कि वान टाइम पास हो कि, अब ती कुराहरू पनि सुनिन्छन्। भने हामीहरूको यहाँ लकडाउनलाई हामीले फलो त भने पनि त्यति स्ट्रिक्टली फलो भएको पनि देखिँदैन। तर त्यति हुँदाहुँदै पनि लकडाउन खुकुलो हुनुपर्छ र त्यसका सर्टेन मेजर्सहरू छन् होइन। हाम्रा हेल्थ मेजर्सहरू, हेल्थ प्रोटोकलहरू फलो गरेर त्यसलाई हामीले डिटेलमा एक्सप्लेन गर्न सक्छौँ कसरी। हामीहरूले भर्खरै एउटा अध्ययन गरेको थियौँ, त्यो अध्ययनमा हामीले डिटेलमा कसरी गर्ने भनेर त्यो कुराहरू गभर्मेन्टलाई पनि हामीले सबमिट गरेको छौँ र पत्र पत्रिकामा पनि त्यो कुराहरू आएको छ, कसरी लकडाउन खोल्न सकिन्छ होइन, त्यसको मेकानिजम छ, ती कुराहरू पनि छन्। तर सरकारले करिब 1000 अर्बको राजस्व उठाउने लक्ष्य लिएको थियो, 700 अर्ब पनि पुगेको छैन होइन। छैन अहिले हिजो बजेट कत्रो बनाउने, कसरी कार्यान्वयन गर्ने, कसरी नागरिकलाई रिलिफ दिने होइन, चुनौती त छ नि। सरकारको प्रमुख चुनौती चाहिँ के हो त यो बेला? यो बेलामा कस्तो भने लकडाउन र यसपछि मानव लकडाउन खुल्यो भने पनि कन्ट्री हाम्रो मन्दीमा गएको छ। हाम्रो जिडिपी ग्रोथ रेट सिबिएसले या अर्थमन्त्रीले पनि 2.3% भनेर भनौँ इकोनोमिक सर्वेमा, तर अझै त्यो त जेठ महिनासम्मको प्रेडिक्सन गरेर गरेको 2.3 हो, तर त्योभन्दा पनि घट्ने सम्भावना छ भन्ने कुरो आएको छ होइन। औपचारिक रूपमा त आएको छैन, तर अनौपचारिक रूपमा सिबिएस या यताबाट पनि यो यसरी बढ्यो भने हाम्रो जेरोमै पनि पुग्न सक्छ भन्ने कुरो पनि आएको छ होइन। नियर टु जेरो होइन। भने यसले हाम्रो शिथिलता छ इकोनोमीमा, र
इकोनोमी शिथिलता भयो भने डेफिनेटली संसारभरि स्थापित मान्यता के हो भने गभर्मेन्टले त्यसमा इन्टरभेन गर्नुपर्छ, एक्सपान्सनरी फिस्कल पोलिसीहरू ल्याउनुपर्छ होइन, विस्तारकारी वित्तीय नीतिहरू ल्याउनुपर्छ र विश्वव्यापी रूपमा सरकारहरूले ल्याउन खोजेको पनि अब ल्याउनु पर्ने नीति भनेको के हो त विस्तारकारी वित्तीय नीति हो। विस्तारकारी वित्तीय नीति भन्यो भने सरकारले पब्लिकको हातमा पैसा पुर्याउनु पर्यो खर्च गर्ने, त्यसका माध्यमहरू फरक फरक हुन सक्छन्, तरिका फरक हुन सक्छ, तर पब्लिकको हातमा पैसा पुर्याउनु पर्यो। उसले खर्च गरेर राज्य कोषमा चाहिँ ऊ थ्रु आयो, ऊ थ्रु जानु पर्यो होइन। तर समस्या के छ त भन्दा हामीसँग रिसोर्स कन्स्टेन्ट छ, किनभने अरू बेलाको डिप्रेसन या रिसेसनको कुरो र अहिलेकोमा फरक के छ त भन्दाखेरि जस्तै हामीले 1930 को ग्रेट डिप्रेसन भन्छौँ, 2008-09 को भनेर भन्छौँ, त्यो बेलामा के थियो भने इकोनोमिक एक्टिभिटीहरू शिथिल भएको थियो, तर यदि मान्छेहरूको हातमा पैसा दियो भने पैसा डिमान्ड बढ्थ्यो, डिमान्ड बढ्यो भने प्रोडक्सन बढ्थ्यो र इकोनोमीलाई रिभाइभ गर्ने जुन थ्योरी छ इकोनोमिक्सको त्यो लागू हुन्थ्यो। तर अहिलेको अवस्था अलिकति फरक छ। के छ त भन्दाखेरि हामीले जनताको हातमा पैसै दियौँ भने पनि उत्पादन गर्नेले उत्पादन गर्न पनि पाएको छैन होइन, भने त्यो पैसा वितरणका संयन्त्रहरू पनि शिथिल छन् होइन, भने नि मान्छेले चाहे पनि अब त्यो कमोडिटी आउन सक्ने छैन, प्रोडक्सन हुन सक्ने अवस्था छैन। त्यसैले जनताको हातमा पैसा दिनु पर्यो र प्रोडक्सन एक्टिभिटीलाई कन्टिन्यू गर्ने तरिकाहरू फलो गर्नु पर्यो होइन। एउटा यो तरिका, तर अहिले गभर्मेन्टको समस्या के हो भन्ने कुरो म गर्दैछु र गभर्मेन्टलाई तर पैसा दिनको लागि रिसोर्सहरू छैन, कन्स्टेन्ट छ। हामीसँग जम्मा अहिले 6.5 खरब रुपियाँ मात्रै उठेको छ होइन, हामीले भनेको 10.57बाट 6.5 खरब, अब पहिले 11 थियो 10.57 भयो, अहिले 6.5 खरब। अबको 6 हप्तामा त हामीले जतिसकी गरे पनि त्यो लक्ष्यमा हामी पुग्न सक्दैनौँ होइन। भने हाम्रो म्याक्सिमम कति भने 6.5बाट एकछिन विचार गरौँ अब 8 पुग्ला होइन, तर त्यो लक्ष्यमा हामी पुग्न सक्दैनौँ। अर्कोतर्फ के छ त भन्दा सरकारको खर्च पनि भएको छैन, तर जति रेभेन्यू उठेको छ त्योभन्दा बढी खर्च भएको छ। 6.5 समथिङ भयो, यता 8 समथिङ खर्च भएको छैन, लगभग 1.5 खरब होइन, 1.25 खरब जतिको ग्याप छ होइन, सरकारले गरेको खर्च र रेभेन्यूको बिचमा के छ त ग्याप छ। भने अहिलेको सरकारलाई समस्या, अहिलेको बजेटमा समस्या के हो भने रेभेन्यूका सोर्सहरू के हुनसक्छ होइन, र त्यसपछि गएर त्यो एक्सपेन्डिचर कहाँ कसरी गर्ने भन्ने कुरा, त्यो म्यानेज, त्यो ब्यालेन्स गर्ने नै अहिलेको बजेटको वास्तवमा अर्थमन्त्रीज्यूको जुन विज्ञता छ, जुन एक्सपिरियन्स छ, त्यो एक्सपिरियन्सले ती दुईटालाई ब्यालेन्स गर्नु पर्यो। तर अर्थमन्त्रीसँगको यो विज्ञतामाथि चाहिँ स्थानीय सरकार भनेर स्थानीय सरकार मार्फत पनि जब करको दायरा विस्तारको नाममा भैँसी बेच्दा घाँस बोक्दाखेरि पनि कर लाग्ने उदाहरणहरू भेटिए नि, त्यसपछि मानिसहरू चाहिँ कर तिर्नका लागि उत्साहित देखिए, निराशा प्रकट गरे, अनि फरक फरक ठाउँमा कर तिर्दाखेरि चाहिँ करले नै ढाड भाँच्ने भयो भनेर नागरिकहरू एक किसिमले निराशा व्यक्त गरिरहेको थिए। अब अहिले पनि अर्थतन्त्रको आकार वृद्धि गर्नका लागि, सहज अवस्था बनाउनको लागि त करको दर बढाएर मात्रै भएन, दायरा विस्तार गर्नु पर्यो। हजुर, ती दायरा विस्तार गर्दाखेरि चाहिँ ती ठाउँहरू पहिचान गर्न सरकार अलिकति असफल भएको त होइन भन्ने प्रश्न यस अगाडि उठाएका छन्। ती प्रश्नहरूले अब कतिको काम गर्छ, सकारात्मक नकारात्मक? अर्थमन्त्रीजीको त्यो कस्तो भने जुन करको कुरा छ, त्यो करको कुरामा के भयो त भन्दा मान्छेहरूले कर त्यति बेलामा तिर्छ जति बेलामा मान्छेहरूले राज्यबाट त्यो के अरे जुन सर्भिसहरू हो गभर्मेन्टले दिनुपर्ने सर्भिस, त्यो सर्भिसहरू उसले पाएको हुन्छ। तर आम नेपाली जनताहरूले जसरी कर तिर्ने या कर लगाए स्थानीय तहहरूलाई त्यो एक्सपिरियन्स नभएर पनि हुनसक्छ, उनीहरूले जथाभावी करहरू वृद्धि गरेको होइन। भने त्यो कुरा गर्दाखेरि यदि स्थानीय सरकारहरूले कमन पिपुलहरूलाई त्यो सर्भिसहरू प्रोभाइड गर्न सकेको भए होइन, सायद त्यसरी आउने थिएन कि। त्यसैले यहाँ के भयो त भन्दा रेभेन्यू कलेक्सन गर्ने जुन एउटा हाम्रो अर्थमन्त्रीहरूको होइन, रेभेन्यू कलेक्सन गरेर आफूलाई सफल भएको देखाउने भन्ने टाइपका जुन छन् त्यो प्रवृत्तिहरू, त्यो प्रवृत्तिले त्यहाँ काम गरेको हुनसक्छ। तर अब अर्थमन्त्रीजीको बेला बेलामा ट्याक्सको बारेमा फेरि अलिकति कन्ट्रोभर्सियल विचारहरू पनि आएको छ। जस्तै अब किताबकै कुरो भनेर भनौँ भने त्यो किताबको मा लगाएको ट्याक्सले आम कन्ज्युमरलाई अब बढ्दैन, त्यसको प्राइस बढ्दैन भन्ने जस्ता कुराहरू, त्यो अलिकति कन्ट्रोभर्सियल कुरा थियो, किनभने त्यो इकोनोमिक्सको सर्वमान्य सिद्धान्त विपरीतका कुराहरू थिए होइन। भने कर लगाउने मात्रै ठुलो कुरो होइन होइन, कर अनुसारको सर्भिस डेलिभरी पनि गर्नुपर्छ। तर अहिलेको बेलामा यो कोरोनाको केसमा स्पेसलमा यो बेलामा कर बढाउने त हामी कल्पना पनि गर्न सक्दैनौँ, किनभने मान्छेसँग पैसा छैन। गभर्मेन्टले आफूले दिनुपर्ने ठाउँमा कर लगाइदियो भने त्यो घातक सिद्ध हुन्छ होइन। त्यसले गर्दाखेरि अहिले गभर्मेन्टले ट्याक्स लगाएर ट्याक्स जेनेरेट गर्ने कुरामा जाने होइन,
त्यसका लागि रिसोर्सहरू जेनेरेट गर्ने अरू उपायहरू छन्। भनेको सब्सिडी दिएर जसरी हुन्छ उत्पादन चाहिँ बढाउनु पर्यो। हजुर, उत्पादन बढिसकेपछि मान्छेको उपभोग पनि बढ्छ, त्यसपछि त्यहाँबाट कलेक्सन हुने कुराले चाहिँ ट्याक्समा योगदान पुर्याउला होइन, हजुर, अथवा राज्य कोषलाई योगदान पुर्याउला। त्यो बाटो समाउने खालका नीति तथा कार्यक्रम, बजेटको सिद्धान्त र प्राथमिकता यी विषयहरूले सङ्केत दिएका छन् त? होइन, अब नीति तथा कार्यक्रमले त्यो कुराहरूलाई, त्यही हामीले भनेको नीति तथा कार्यक्रमहरूले ती कुराहरूलाई सङ्केत गर्न सकेन। अब बजेट भनेको चाहिँ ती नीति तथा कार्यक्रमहरूलाई नै नम्बरमा कन्भर्ट गर्ने हो, पैसा जोड दिने हो त्यहाँ होइन। जति प्रोग्रामहरू आएको छ त्यसमा पैसा जोड्ने हो। तर नीति तथा कार्यक्रममा त्यस्तो किसिमको कुराहरू आउन सकेन। हामीहरूको भनाइ नै डिसएग्रिमेन्ट नै त्यसमा हो होइन। त्यसैले नीति तथा कार्यक्रममा के आउनु पर्थ्यो त भन्दाखेरि अस्टेरिटी मेजरहरू के हुनसक्छ, कस्ता किसिमका योजनाहरू अहिलेको विशिष्ट परिस्थितिमा हामीले अहिले विथहेल्ड गर्न सक्छौँ, त्यसलाई पछि गरौँला। अनि यो बेलामा हाम्रा नयाँ कार्यक्रमहरू जुन पोहोर साल हामी कन्टिन्यू गरेका छैनौँ ती प्रोग्रामहरू के छन् भनेर नीति तथा कार्यक्रममा त्यस्तो आउनु पर्थ्यो होइन। यो वर्ष भएका परियोजनाहरू जसले विकास बजेटलाई यो निराशाजनक अवस्थामा पुर्याउन बाध्य पारे, त्यस्ता परियोजनाहरू मध्ये केही परियोजनाहरू ठुल्ठुला बजेटहरू छुटेका छन् तर केही पनि प्रगति छैन र तत्काल हुनेवाला पनि देखिँदैन भने ती परियोजनाहरूलाई स्थगित गर्न सक्नु पर्थ्यो। त्यो कुरा गर्छ कि गर्दैन भन्ने चाहिँ नीति तथा कार्यक्रम अनुसार अथवा सिद्धान्त प्राथमिकता अनुसार गर्दैन, तर बजेटमै चाहिँ हेर्न बाँकी रह्यो। बजेटमै त्यो अब यदि अर्थमन्त्रीज्यूले ती त्यस्ता प्रोग्रामहरू विथहेल्ड गरेर होइन नयाँ अहिलेको लागि इमिडिएट चाहिने जुन अघि हामीले अलिअलि इन्डिकेट गऱ्यौँ ती प्रोग्रामहरूमा रिसोर्स एलोकेसन गर्नुभयो र बेटरमेन्टको लागि अनि हेल्थ सेक्टरको अपलिफ्टमेन्टको लागि, एजुकेसन सेक्टरको अपलिफ्टमेन्टको लागि त्यस्ता प्रोग्रामहरू ल्याउनु भयो भने हामी के भन्न सक्छौँ भने हो उहाँले चाहिँ अलिकति जनतालाई राहत दिने खालको बजेट ल्याउनु भयो भन्ने भयो। अथवा यो दुर्घटनामा पर्न लागेको अवस्थामा अर्थतन्त्र जोगाउन सक्ने क्यापासिटी उहाँसँग रहेछ भन्ने र उहाँ देशका लागि आवश्यक अर्थमन्त्री पनि हुनुहुँदो रहेछ भन्नु पर्यो होइन। अब त्यसै भन्नु पर्यो, यदि देशले चाहेको र देशलाई आवश्यक परेको अनुसारको बजेट ल्यायो भने त हामी त्यो भन्नुपर्छ। अथवा नीति तथा कार्यक्रममै केही जगमा टेकेर यदि बजेट आयो भनेदेखि हजुर त्यसपछि नागरिकसम्म निराशा पुग्न समय लाग्यो, तर अर्थ क्षेत्रको विज्ञहरूले चाहिँ निराशा व्यक्त गर्ने दिन टाढा छैन, भोलिदेखि नै त्यो सुरु अब एकछिन आधा घन्टा अब 15 मिनटमा थाहा हुन्छ उहाँले कस्तो ल्याउनुहुन्छ, कुन प्रोग्रामहरूमा कति खर्च राख्नुहुन्छ होइन। त्यसमा अब हामीले इभ्यालुएसन गर्ने जस्तो अर्थतन्त्र त एक किसिमको जोखिममा छ, उठ्नै नसक्ने गरी धराशायी हुने हो कि केही अप्ठ्याराहरू फेस गरिसकेपछि जुरुक्कै उठ्ने हो होइन। दुईवटा अप्सन छन् नि अहिले त, एकदम समस्यामा परिसकेपछि समाधान निस्क्यो भन्दै त त्यो दीर्घकालीन समाधान हुन सक्छ। यो दोधारमा रहेका बेला अपेक्षा चाहिँ के त? अब अहिलेको अपेक्षा हामीहरूको बजेटले र आम नागरिकले गरेको अपेक्षा के हो त भन्दाखेरि इमिडिएटली होइन हामीहरूले अबको 5-6 महिनामा हामीले इकोनोमी हेऱ्यो भने जस्तै अब यसमा पनि उही के अरे झिकिँदै के भन्दा के थपिँदै भन्ने उखान जस्तै अब फुड सेक्युरिटीको ठुलो इस्यु आउनेवाला छ होइन। किनभने हामीहरूको अहिले पनि इकोनोमिक सर्वेले नै के भन्यो त भन्दाखेरि हामीहरूको धानको प्रोडक्सनको एरिया पनि घटेको छ र प्रोडक्सन पनि हाम्रो 1%ले घट्ने छ भन्ने कुरो इकोनोमिक सर्वेमा लेखेको छ। अब त्यसमा पनि अब सलह आउँदैछ होइन। अब तिनीहरूले हाम्रो कति बाली नाली नष्ट गर्ने हो, अनि त्यसपछि लकडाउनले गर्दाखेरि त्यति सजिलो छैन प्रोडक्सन गर्नलाई। त्यसमा पनि अब मैले आज न्युजमा सुनेको इन्डियाले फर्टिलाइजर रोकिदियो भनेर भनेको छ होइन। फर्टिलाइजर होइन भन्यो भने अब यो उसको पोलिटिकल रिजन होला, त्यो अब कालापानी र लिपुलेखले गरे हो कि या अरू कुनै तरिकाले हो थाहा छैन होइन। अब फर्टिलाइजर पनि नआउने, सिड्स पनि नआउने, अनि गाउँघरमा होइन अब गाउँघरमै मान्छेहरू अहिले बिउ नपाएर छटपटी राखेको छ होइन। भन्यो भने यसरी एग्रिकल्चर प्रोडक्सन, एक त हाम्रो एग्रिकल्चर प्रोडक्सनले खान पुगेको छैन होइन, हामीले इम्पोर्ट गर्नुपर्छ इन्डियाबाट। त्यसो भने हाम्रो यो एग्रिकल्चर प्रोडक्सन यता घट्यो भने र इन्डियाले किनभने उसको पनि लकडाउन छ भने त्यहाँ पनि त्यस्तो किसिमको समस्या छन् भने उसले हामीलाई एग्रिकल्चर प्रोडक्सन यहाँ एक्सपोर्ट गर्न मानेन भने यो या त्यो कारणले मानेन भने हामीसँग यहाँ ठुलो क्राइसिस आउनेछ फुड क्राइसिसको लागि। अब जहाँसम्म तपाईँको त विद्यावारिधि पनि रिसर्च इकोनोमिक्स होइन, यो एक किसिमले तपाईँहरू जस्ता व्यक्तिबाट सरकारले पनि आम नागरिकले पनि बुझ्ने गरी पाउने कुरा भनेको चाहिँ अब यो क्राइसिसमा छौँ हामी, यस्तो बेलामा रिसोर्स कसरी जुटाउने त? अब म त्यही कुरा गर्छु। अब भन्यो भने चाहिँ अब यी समस्याहरू छ अब एग्रिकल्चर प्रोडक्सनमै पनि। तर के छ त भन्दाखेरि
म पहिले यो एग्रिकल्चरको सिद्धाउँ अनि अरू सेक्टरमा जाउँला। एग्रिकल्चर प्रोडक्सनमा तपाईँको जस्तै अब डिफ्रेन्ट पालिकाहरूमा फेरि एक्स्ट्रा प्रोडक्सन पनि भएको छ। भने के छ त भन्दा यही लकडाउनको अवधिमा हामीले एउटा कुनै पालिकामा प्रशस्त तरकारीहरू यिनीहरू नष्ट भएको छ, तर त्यही बेलामा इन्डियाबाट इम्पोर्ट पनि गरेको छ। त्यो भन्यो भने त्यति गर्दाखेरि पनि नपुगेका ठाउँहरू पनि छन्। भन्यो भने हाम्रो सप्लाई चेन म्यानेजमेन्ट राम्रो छैन। भन्यो भने गभर्मेन्टले अहिलेको बेलामा के गर्नु पर्यो भने सप्लाई चेन म्यानेजमेन्टलाई चुस्त दुरुस्त बनाउनु पर्यो र ओखलढुङ्गाको तरकारी या भनौँ सल्यानको तरकारी ओखलढुङ्गा पुर्याउने होइन, त्यो टाइपको सप्लाई चेन म्यानेजमेन्ट गभर्मेन्टले त्यो स्टार्ट गर्नु पर्यो होइन। गर्न नसकिने पनि होइन होइन। तपाईँको किनभने मेरो विचारमा बढीमा 20 घन्टामा सल्यानबाट ओखलढुङ्गामा तरकारी इजिली पुग्न सक्छ होइन, पुग्न सक्छ। त्यहाँ एउटा म्यानेजमेन्ट हुनु पर्यो सप्लाई चेन एग्रिकल्चरमा त्यसरी गर्ने। अनि त्यसपछि गएर एग्रिकल्चर सेक्टरमा पनि के त भन्दाखेरि हामीहरूको धेरै अनइम्प्लोइड लेबरहरू यहाँ छ भने अब हामीहरूले भनेको धेरै मान्छेहरूले यो गाह्रो छ भन्ने हो, तर गर्नु पर्यो किनभने क्राइसिसको बेलामा गर्नु पर्यो। हाम्रो धेरै बाँझो जमिनहरू छ होइन, ती बाँझो जमिनहरूलाई त्यो ठाउँमा प्रोडक्सन गर्ने र प्रोडक्सन गरिसकेपछि उनीहरूलाई जुन पर डेको हिसाबले त्यो एग्रिकल्चर प्रोडक्सन भएर उनीहरूलाई कम्पेन्सेट गर्न सक्यो भने तीबाट कम्पेन्सेट गर्ने, होइन भने गभर्मेन्टले मिनिमम तिमीहरूले यति पाउँछौ होइन, मिनिमम यति पाउँछौ, त्यो मिनिमम एमाउन्ट तिमीहरूले यहाँ प्रोडक्सन गर, पाइयो पुग्यो भने पुग्यो, होइन भने मिनिमम एमाउन्ट तिमीहरूले यति पाउँछौ भनेर गभर्मेन्टले त्यहाँ काम गराउनु पर्यो होइन, सहुलियत दिनु पर्यो। अनि त्यसपछि गएर अब यो वर्ष नै त्यो सम्भव नहोला, तर सम्भव नभए पनि अब हाम्रो सुरुवात त गर्न सकिन्छ। अब यो चाहिँ भयो कृषि क्षेत्र। हजुर। अब अरू रेभेन्यू सोर्सहरूमा जस्तै हाम्रो अस्टेरिटी मेजरहरू गर्नु पर्यो। अस्टेरिटी भनेको हाम्रो मितव्ययिता एकदमै स्ट्रिक्टली मितव्ययिता फलो गर्नु पर्यो होइन। त्यो मितव्ययिता फलो गर्ने भनेको कस्तो त भन्दाखेरि जस्तै हामीहरूको पब्लिक एक्सपेन्डिचर रिभ्यू कमिटीले जुन रिपोर्ट दिएको छ, हामीले अघि मैले तपाईँलाई भनेकै मन्त्रालयको सङ्ख्या घटाउने, विभागको सङ्ख्या 35 वटामा सीमित गर्ने होइन। हजुर। अनि त्यसपछि धेरै आयोगहरू छन्, काउन्सिलहरू छ, परिषदहरू छ, जसको कामै छैन, समितिहरू छ जो चाहिँ राजनीतिक भर्ती केन्द्रका रूपमा मात्रै सीमित छ। भन्यो भने तिनीहरूलाई हटायो भने हामीले ठुलो एमाउन्ट त्यसबाट के गर्न सक्छौँ त सेभ गर्न सक्छौँ। अनि त्यसपछि अहिलेको बेलामा अननेसेसरी विदेश भ्रमण गर्ने होइन, यस्ता कुराहरू होइन, ती कुराहरू पनि हामीहरूले अब विदेश भ्रमण लकडाउनको पिरियडमा मितव्ययिताको कुरा गर्यो भने चाहिँ नि हजुर, अब पब्लिकले विभागले एउटा कर्मचारीले कसरी खर्च गर्ने, आफ्नो अथोरिटीको प्रयोग कसरी गर्छ भन्नेको उदाहरण चाहिँ हामीले त केही मन्त्रीहरूका अडियो नै सुन्यौँ। 27 अर्बको खरिदलाई 28 गर्दा के हुन्छ भनेर होइन। हाम्रो सोच त त्यही हो नि त, अलिकति बढी भयो भनेदेखि त्यसले दिने कमिसन पनि अझ बढ्छ कि होइन, अथवा अपारदर्शी रूपमा लिने लाभ पनि बढ्छ कि। हजुर। त्यस्तो सोचले चाहिँ राजनीतिक नेतृत्व गाइडेड छ, प्रशासनिक नेतृत्व गाइडेड छ भने अब त्यो मितव्ययिताको अपेक्षा चाहिँ कसरी पुरा गर्ने होइन। अब के हुन्छ भने यसमा एउटा अब तुरुन्तै यही लकडाउनको पिरियडमा यही वर्ष होइन, यो 2-3 महिनाको बिचमा त्यो कति पोसिबल होला होइन। तर त्यसैले हामी के भन्छ भने यो बेलामा ट्रान्सप्यारेन्सी होइन, सुशासनको कुरालाई पनि हामीले मेन्टेन गर्नुपर्छ। त्यसैले बजेटमा ती कुराहरू स्पष्ट रूपमा सुशासनलाई कसरी मेन्टेन गरिनेछ, ट्रान्सप्यारेन्सीलाई कसरी मेन्टेन गरिनेछ, ती कुराहरू स्पष्ट आउनुपर्छ। किनभने यो क्राइसिसको पिरियड हो, हामीसँग प्रशस्त रिसोर्सेसहरू भइदिएको बेलामा ठिक छ होइन, अलिकति हामी सहन सक्थ्यौँ। यद्यपि सुशासन र ट्रान्सप्यारेन्सीमा या भनौँ हाम्रा सिभिल राइटहरू, प्रेस फ्रिडमहरूमा हामीले कम्प्रोमाइज गर्न सक्ने कुनै पनि अवस्थामा गर्न सक्दैनौँ। तर यो बेलामा क्राइसिसको बेलामा हामी अझै बढी त्यसमा चासो हुनुपर्छ र हामीहरूले त्यसलाई खबरदारी गर्नुपर्छ। त्यसैले हामी के भन्छौँ भने हामीहरूको अध्ययनले हामीले सुझाव दिएको जुन गभर्मेन्टले के छ भने गभर्मेन्टले तुरुन्तै आर्थिक प्याकेजहरू ल्याउनुपर्छ, रिलिफ प्याकेज ल्याउनुपर्छ र ती प्याकेजहरू खर्च गरेको कसरी खर्च गरेको छ भन्ने कुराहरू चाहिँ एउटा कमिटी, हाई लेभल कमिटी बनाएर त्यसमा सिभिल सोसाइटी, युनिभर्सिटी, थिङ्क ट्याङ्क अनि गभर्मेन्टकै पनि रिप्रेजेन्टेटिभ भएर उनीहरूले मोनिटर गर्नुपर्छ कसरी खर्च भएको छ। अहिले पनि के देखिएको छ भने पालिकाहरूमा राहत प्याकेजहरू त दिएको छ, तर ती राहत प्याकेजहरूमा के देखिन्छ त भन्दा पार्टीगत रूपमा होइन, आफ्नो मान्छेहरूलाई गएर क्वारेन्टाइनमा राख्ने, आफ्नो मान्छेहरू भयो भने त्यो राहत प्याकेज दिने तर अर्को पार्टीकोलाई नदिने होइन, ती किसिमका कुराहरू यो क्राइसिसको बेलामा मान्य छैनन्, एक्सेप्टेबल छैनन्। हो, अहिले बजेटको चुनौतीको रूपमा पनि बजेटको दुरुपयोग हुन सक्ने भनिएको छ। किनभने अबको बजेटको प्राथमिकता भनेको त एउटा समस्यामा परेका नागरिकलाई होस्, समस्यामा परेका उद्योगीलाई होस्, व्यापारीलाई होस् होइन, व्यवसायीलाई होस्, सबैलाई राहत दिनुपर्ने छ। अब त्यो राहत पनि वास्तवमा समस्या परेका व्यवसायीलाई अथवा समस्यामा परेका उद्योगीलाई भन्दा पार्टी निकटका उद्योगीलाई, पार्टी निकटका व्यवसायीलाई, पार्टी निकटका नागरिकलाई भनेर सीमित भइदियो भने त्यसले ल्याउने परिणाम के हुन सक्छ?
त्यो त डेफिनेटली रिसोर्स एलोकेसन भयो होइन, मिस एलोकेसन भयो र मिस एलोकेसनको समस्या त नेगेटिभ नै हुन्छ डेफिनेटली होइन। भइसकेको मान्छेलाई दियो भने त त्यसको जुन म्याक्सिमम भ्यालु हो त्यो भ्यालु त्यसमा हुन सक्दैन र त्यसले गर्दाखेरि आम जनताको सरकारप्रतिको या भनौँ त्यो इन्स्टिट्युसनप्रतिको विश्वास हराएर जान्छ र त्यस्तो किसिमको यदि लङ टर्म भयो र मान्छेहरूको जब लाइभलीहुडमा नै समस्या भयो, जीवनयापनमा नै समस्या हुने भयो भने त्यहाँ विद्रोह पनि हुनसक्छ, अपराध जन्माउन परिवर्तनका लागि हुने अर्को सङ्घर्ष आउन सक्छ होइन। अब लङ टर्म बढ्दै जाँदाखेरि ती सबै कुराहरू हुन सक्छन् होइन। तर अहिले नै के हो त भन्दाखेरि मिनिमम त्यति भयो भने एक किसिमको मान्छेमा असन्तुष्टि पैदा हुन्छ र त्यो असन्तुष्टिले इन्स्टेबिलिटी ल्याउँछ र द्याट इज नट गुड फर इकोनोमी। अनि एउटा इकोनोमीको लागि, एउटा राष्ट्रको लागि इन्स्टेबिलिटी भनेको राम्रो चिज होइन। तपाईँले भने जस्तै हजुर, सरकार सही बाटो सही ट्र्याक समाउन सकोस्, बजेटले त्यो ट्र्याक समाउनका लागि प्रस्थान बिन्दु खडा गरोस्, हामी यही कामना गरौँ। आजका लागि चाहिँ समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन तपाईँलाई पनि धन्यवाद यतिन्जेल हेरेर साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। बजेट बहस हामी निरन्तर रूपमा बजेट आइसकेपछि पनि जारी राख्नेछौँ। अहिलेलाई भने हामी केही समयमा बजेट सुरुवात हुँदैछ। प्रत्यक्ष प्रसारण मार्फत सरकारले ल्याएको बजेट तपाईँहरू सामु देखाउने बाचा गर्दै यहाँबाट म सहित सम्पूर्ण बिदा चाहन्छौँ। हवस् त, सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।